जम्मै यतातिर बोल्नु पर्ने, जम्मै मान्छे यतातिर हुनुहुन्छ, अब के बोलौँ के नबोलौँ भन्ने जस्तो भएको छ। जे होस्, साइनिङ स्टार युवा क्लबको आयोजनामा हामी पाँचौँ संस्करणमा छौँ र यसभन्दा अगाडि चारवटा संस्करण हामीले पार गरिसकेका छौँ। त्यो चारवटा संस्करणलाई पार गर्न क्रममा बर्दुगुरिया गाउँपालिका र यो क्षेत्रमा रहेका प्रबुद्ध व्यक्तिहरूको सहयोगमा सम्पन्न भएको छ। यसपालि पनि सहयोगी हातहरूले ठुलो मन गर्नुभएको छ, उहाँहरूले फराकिलो छाती गर्नुभएको छ। मेरो थोरै कुरा मात्रै छ, हामीले एउटा प्लेटफर्म त बनायौँ भलिबललाई, यो साइनिङ स्टार जन्मनुभन्दा पूर्व पाँच सातवटा संस्करण हामीले सक्यौँ यस यही मैदानमा राम जानकीको आयोजनामा हामीले भलिबललाई निरन्तरता दियौँ र फेरि त्यहाँ साइनिङ स्टार जन्मियो, उसको पनि पाँचवटा संस्करण पुग्यो। अहिले हामी पाँचवटा संस्करण छौँ। बर्दुगुरिया गाउँपालिकालाई छवटा वडामा विभाजन गरेको छ। यो क्षेत्रमा यो वडा नम्बर तिनले अहिलेसम्म लगभग यो साइनिङ स्टार र रामजानीको आयोजनाका कुरा गर्नु भने 12-13 संस्करण पुग्न थाल्यो। अब 13-14 संस्करण भयो हाम्रो, यति सानोदेखि हामीले अहिलेसम्म लगभग 14-15 संस्करण सकिसकेका छौँ। मैले थोरै जोड्न खोजेको कुरो मात्र के हो भने, यो भलिबलमा बर्दगुरिया गाउँपालिकाभित्र रहेको वार्ड नम्बर तिनले जगेर्ना भलिबललाई जगेर्ना गरिरहेको छ। यसलाई भलिबल जगेर्ना गर्नेतिर हामीले सुरुवातमै कार्यक्रम बनाउँदाखेरि गाउँपालिका स्तरमा त्यो कार्यक्रम बनाऊ। जस्तै एक नम्बरमा त्यहाँ के खेल हुन्छ, फुटबल हुन्छ भने त्यो एक नम्बरलाई फुटबलको कार्यक्रम राखिदिउँ। दुई नम्बरमा अर्को गेम क्रिकेट हुन्छ भने क्रिकेट राखिदिउँ। चार नम्बरमा ब्याडमिन्टन हुन्छ भने अर्को, यसरी चाहिँ सबै वडाहरूलाई विभाजन गरौँ। अब खेलको बेलामा चाहिँ हामीले आयोजना गर्ने बेलामा मात्रै दौडधुप हुनलाई हाम्रो सेड्युल बन्दी हुने, गाउँपालिकाले पनि त्यो सेड्युलहरू बनाइदिउँ। ल है, तपाईँहरूको भलिबलको लागि यो हो, तपाईँको क्रिकेटको लागि यो हो, खेलकुदको लागि समग्र यति हो, यसो भनिदियो भने गाउँपालिकाले अझ कार्यक्रम सञ्चालन गर्नलाई चाहिँ निरन्तरता पाउँछ र यहाँमा यो ठाउँमा भएका यो क्षेत्रमा भएका खेलाडीहरूको अझ मनोबल बढ्छ, उहाँहरूमा चाहिँ हौसला बढ्छ र भविष्यमा यो देश यो ठाउँलाई चिनाउने काममा उहाँहरूको योगदान रहनेछ भन्ने कुरा मैले गाउँपालिका अध्यक्ष मार्फत यो कुरा राख्न चाहेँ। र साथै अब धेरै कुराहरू छन् र हाम्रो क्लबले भलिबल मात्रै आयोजना गर्ने, त्यसपछि के गर्ने भन्ने कुराहरू पनि यहाँहरूको क्यालेन्डर होला, वार्षिक क्यालेन्डर बनोस्। एउटा सिजन आउँछ, सिजन होली आयो, होलीसँग भलिबल आयो, त्यसपछि गयो, अनि क्लब कहाँ छ, अर्को क्लब कहाँ छ, साथीहरू कहाँ हुनुहुन्छ, उहाँहरूसँग सम्पर्क छ कि छैन, यतातिर पनि हामीलाई पनि सच्याउनुपर्छ। हामी एक दिन राम्रो ठाँटिएर मात्रै हुँदैन, हामी सदैव ठाँटिनुपर्छ, सदैव राम्रो बन्नुपर्छ। म क्लबका सम्पूर्ण भाइ बहिनीहरूलाई शुभेच्छा दिन चाहन्छु र भाइ बहिनीहरू खेलकै निम्ति खेल्नुपर्छ। जित हार त हामी खेल्यौँ, प्रक्रिया हो, जित र हार हुन्छ। जित र हारलाई हामीले बढी जित्यौँ भन्दैमा हामी बढी माथि जाने र हार्यौँ भन्दै तल खस्ने हामी हुँदैनौँ। हामी यही भित्रमा यही माटोमा गेम एउटा प्रक्रिया हो, जित हार हुन्छ र यही अनुसार नै यहाँहरूले खेल्नुहुनेछ र यसरी समापन गर्नु छ। सौहार्दपूर्ण वातावरणमा यो खेललाई समापन गर्न सबैको योगदान रहनेछ र मैले आफ्नो तर्फबाट गर्नुपर्ने, हिजो भलिबललाई माया गरेको हो, आज पनि माया गर्छु र भोलि पनि माया गर्छु र पछि जबसम्म यो साहस रहन्छ तबसम्म भलिबललाई माया गर्नेछु, यही कुराहरू राख्दै यहाँहरूको उज्जवल